Hey guys, welcome back to the fourth episode, the last episode in conversation with Aashish Dai. I hope episode 1, episode 2, episode 3, Accelerator and Incubation, FDI and crowdfunding, exiting सुनिसक्नु भएको छ, मजा आयो होला, धेरै कुरा सिक्नु भयो होला र आजको अघिदेखि एउटा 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 शब्द हामीले भनिरहेको थियौँ पारयती पारयती पारयती. सो दिस होल एपिसोड इज बेस्ड अन पारयती. बट देन पारयती भन्नुभन्दा अगाडि चाहिँ मेरो 2-3 वटा मलाई एक्सपिरियन्सहरू भन्न मन लाग्छ. त्यो भनेको चाहिँ यु हेभ सेभ्ड अ लट अफ थिङ्स इन मी. लाइक कति कुरा हजुरलाई थाहा छ होला, कति कुरा हजुरलाई थाहा छैन होला, कति कुरा हजुरले बिर्सिनु भयो होला होइन. एउटा कुरा चाहिँ मलाई के याद छ भन्दाखेरि फर्स्ट टाइम पडकास्ट गर्न आउँदाखेरि चाहिँ आई थिङ्क त्यति बेला चाहिँ हजुर यो सेकेन्ड राउन्ड अफ इन्भेस्टमेन्टमा काम गर्दै हुनुहुन्थ्यो कि होइन. अनि यहाँ के अरे पडकास्ट भएपछि तल चिया खाँदाखेरि टेन्सन छ भाइ भन्दै हुन्थ्यो नि. कसम साला 6-7 वटा ब्रान्च छ, 2 करोड उठाइसकेको छ, फेरि करोडको कुरा गर्दै हुनुहुन्छ दाइ. अनि ती टेन्सनको कुरा गर्छ के टेन्सन नहुनु पर्ने होइन. आई वाज लाइक फक दिस एन्टरप्रेन्योरसिप हुन्छ नि, यो त जिन्दगीमा यो टेन्सनै मुक्त हुन्छ भनेर इट्स गोना बी नेभर एन्डिङ. सो त्यो दिन चाहिँ हल्का चिल चाहिँ भएको हो. किन त त्यो स्टेटमा के भन्दाखेरि साला भइरहेको छ नि किन मेरो जीवनदेखिमा गरिरहेको छु भन्ने कन्टेक्समा त्यो एउटा सेप भएको थियो. कति मान्छेलाई थाहा छैन होला चाहिँ अहिले हामी भिफाइन्डर्समा वी आर डुइङ अराउन्ड लाइक 7+ पडकास्ट हुन्छ नि होइन. अनि द पडकास्ट स्टार्टेड फ्रम डुवर्स एन्ड आई टेल यु आई गट मोटिभेटेड फ्रम दिस गाइ टु डु अ पडकास्ट होइन. आइम टेलिङ इट, मेबी आई अलरेडी टोल्ड अन क्यामेरामा, आइम टेलिङ इट अगेन होइन. Doers would not have been, I would not have been pumped up to start Doers if I had not seen Mero the Paisa. I know. Awesome. And I was like, he started it first, but I'm gonna make sure that I'm gonna win him in terms of number of episodes. No problem. And I did it. No problem. And I'm telling you, I'm happy to hear that as well because you're a doer. Right? As long as you're doing, I'm happy about that. Okay. Right? So त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क फर मी यु हेभ सेभ्ड अ लट अफ थिङ्स. अनि आई नो विथ मेरो द पैसा एन्ड विथ अ लट अफ आवर के अरे म्युचुअल के अरे पडकास्ट यु हेभ सेभ्ड अ लट अफ पिपल बिकज आई हेभ मेड पर्सनल पिपल हु केम ब्याक फ्रम युएस होइन. त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क अब हामीले एक्जिटको पनि कुरा गरिसक्यौँ. मेरो द के अरे यो रेड मोड छोडिसकेपछि अब आशिष दाई इज अन दिस न्यू जर्नी Mission. होइन, मिसन क्याम्पेन, आई डोन्ट नो यु कल यु नेम इट एनिथिङ. अनि त्यो कन्टेक्स्टमा चाहिँ हप्ता 10 दिन अगाडि आशिष दाईसँग भेट्दाखेरि चाहिँ देन हि इनिसिएटेड अ टर्मको पारेती भन्ने मैले इन्स्टाग्राममा हेरिरहेको थिएँ, तर सँगै बसेर नसुनेर होला त्यस्तो इन्टेन्सली मैले सोचेको थिएन. बट देन आफ्टर लिसनिङ टु यु आई वाज लाइक ड्याम होइन, आई वान्ट युज माई प्लेटफर्म, आई वान्ट युज दिस डुवर्स टु ब्रिङ दिस टपिक अन बोर्ड इन फ्रन्ट अफ पिपल होइन, इन फ्रन्ट अफ थाउजन्ड्स अफ पिपल आर वाचिङ अस. And here we are talking about Parity. And being a doer, he made it happen really quickly. Really quick. त्यही दिनमा त we were like let's do it. And I was like मैले आफ्नो पेन र के अरे नोट निकालेँ, टक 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 चारवटा टपिक चाहिँ ठिक छ. एन्ड देन आई केम होम, नेक्स्ट डे आई टक विथ माई टिम. ल अब हाम्रो डुवर्समा नयाँ पहिले कसरी भन्दाखेरि डुवर्समा अब हामी नयाँ फर्मेटमा काम गरिरहेको छौँ. इट्स एन इन कन्भर्सेसन विथ भनेर हरेक मान्छे चिन्नु हुन्छ. यसचोटि चाहिँ इन कन्भर्सेसन विथ आशिष दाई हो. 4वटा एपिसोड ठ्याक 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 सुट. अनि आज के थियो भन्दाखेरि चाहिँ we were supposed to shoot 2 episodes, आज 2 episodes भोलि, and today we just completed 4 episodes. 4वटा एकैचोटि. अनि I am still as excited for this topic. This is called Parity. So दाइ मैले आफ्नो यो हल्का फ्रेम गरेँ. Sure. Thank you भाइ. What is Parity? अब with all excitement. पारयती भन्ने कुरा कहाँबाट आयो? नाम गाह्रो छ यार. पारयती भनेको शब्द चाहिँ बुझौँ पहिला. पारयती भनेको नयाँ ऊर्जा, एउटा न्यू बिगिनिङ, न्यू लाइफ. संस्कृतमा यसका 50वटा डिफ्रेन्ट डेफिनेसन्स पनि भेट्न सकिन्छ. तर एउटा फिलिङसँग कनेक्ट भएको छ मेरो त्यो, जुन चाहिँ म त्यो एक्जिट प्रोसेसबाट निक्लेँ. एक किसिमले हामी वी किप टकिङ अबाउट लाइक लिभिङ इन द मोमेन्ट, नट लिभिङ इन द पास्ट, हेरेर किताब धेरै पढ्यो यस्ता. अनि एक्चुली वाल आई वाज मेडिटेटिङ एन्ड डुइङ माई रेगुलर, म बिहान बेलुका म डाँडा, धेरैलाई थाहा होला म कति डाँडाकाँडामा गएर 2-3 महिना बस्दिएँ एकदम गाउँले परिवेशमा, एकदम सिम्पल लाइफ. अनि त्यो समयमा म एकदम एउटा आफ्नो लागि चाहिँ एउटा थिङ्किङको लागि चाहिँ एउटा अब यसरी मान्छेले भन्छ मेडिटेसन भने एम्प्टिङ द माइन्ड, म चाहिँ लिस्ट 0 एक्सपेक्टेसन नथिङ राखेर म आइडियली बस्छु कि 2 घन्टा 1 घन्टा मुभ नगरिकन एउटा ठाउँमा बेसिकली एउटा ब्रिदिङ. देन आई ह्याड दिस ओभरवेल्मिङ फिलिङ वान डे कि अब के गर्ने आशिष होइन, वाट आर यु गोइङ टु डु नाउ. अनि फेरि एन्टरप्रेन्योरसिप गर्ने कि कस्तो खालको बिजनेस गर्ने कि त्यस्तो खालको कुरा त मलाई कतिले सोधिरहेको हुन्थ्यो. दिस फिलिङ, ओभरवेल्मिङ फिलिङ स्टार्टेड टु सर्फेस.
अबाउट लाइक अब एउटा मलाई मेरो कोचहरूले पनि मेरो मार्गदर्शकहरू हुन्छन् लाइफमा भाइ, जसले चाहिँ यो मलाई हेल्प गर्ने प्रक्रियामा चाहिँ दे हेल्प मी रिफाइन माई भिजन इन सम वे, मेरो पर्सनल भिजन चाहिँ। सो यो दुइटालाई कनेक्ट गर्दाखेरि चाहिँ के निक्लियो भने लाइक एट द एन्ड अफ द डे आई वान्ट टु डु मोर फर नेपाल, एक एन्ड आई हेभ दिस इमेन्स लभ फर माई कन्ट्री। हजुर एकदमै हार्डकोर नेसनलिस्ट हो होइन, म आई हेट दिस एस्ट एजम यार म प्योर नेपालीको छोरा हो कि, त्यो जसले नै भन्न सक्नुपर्छ। नेसनलिस्ट एउटा नागरिकता बोकेर बसे हामी नेपालीले, नेसनलिस्ट। अब त्यसलाई इस्ट वेस्ट भन्यो भने चाहिँ फेरि के हुन्छ, पोलिटिकल हुन्छ, म त्यहाँ जानै चाहन्न कि। मलाई मेरो देशको माया छ, मलाई मेरो देशको मान्छेहरू सबै आफ्नो दाजुभाइ दिदीबहिनी जस्तो लाग्छ। स्पेसली विदेश बसेपछि त झन् त्यो भावना अझ त्यो निक्लिँदो रहेछ, सर्फेस हुँदो रहेछ। र लाइफमा सबसे वर्स्ट सिनेरियोमा म नेपाल आएको, एकदम मनी पनि नभएर त्यस्तो सिचुएसनमा आउँदाखेरि लाइफमा म त्यति फेरि यहाँबाट जाँदाखेरि म पेन्टाग्राम र उल्टो क्रसको टी सर्ट लाएर हिँड्ने मान्छे, म उताबाट आउँदा ओम नमः शिवायको ट्याटु लिएर आएको मान्छे हो होइन। सो इट चेन्ज मी, लाइफ चेन्ज मी, एन्ड देन इन दिस प्रोसेस अफ कमिङ ब्याक एन्ड दिस प्रोसेस अफ इभल्भिङ एन्ड चेन्जिङ, मलाई पर्पस एउटा चाहिरहेको थियो नि त लाइफमा, कि के गर्ने मैले, म के गर्न सक्छु त, यत्रो धेरै ठुलै मान्छे हुन्छु म जस्तो लाग्थ्यो आफूलाई होइन। अथवा डिसेन्ट स्टुडेन्ट थिएँ, स्कुलको क्याप्टेन थिएँ, लिडरसिप ट्रेट्सहरू ममा छ भन्ने थियो, अमेरिकाले त त्यो सब निचोड के निकालिदियो। तर कमिङ ब्याक टु नेपाललाई केही पर्पस त चाहियो भन्दाखेरि मैले यो मेरो अरू प्लेटफर्ममा, मैले ब्लग्सहरूमा पनि मैले सेयर गरेको छु कि बारेन एयरपोर्टले मलाई एकदम चेन्ज गरिदियो। म त्यो फेरि ल्याएर मेरो मेडिटेसनसँग कनेक्ट गराउँछु। म बारेन एयरपोर्टमा म फर्स्ट टाइम आफ्टर अ डेकेड अलमोस्ट घरै आइपुगे जस्तो भएको थियो मलाई, किनभने आई वाज वान स्टेप अवे फ्रम होम। अलमोस्ट एक डेकेड पछि आफ्नो फ्यामिलीलाई भेट्न लागेको। सो लिटरली ती भाइ बहिनी दिदी भाइ जो काम गर्न त्यहाँ गएका छन् ती सब मलाई आफ्नो फ्यामिली जस्तो लागिरहेको थियो होइन। मलाई नेपालै आइपुगे जस्तो भइसकेको थियो त्यहाँ, किनभने म नर्थ क्यारोलाइनाबाट प्यारिसबाट बारेन पुगेको थिएँ। बारेनमा अनि निकै समय मैले ट्रान्जिटमा बिताएँ। एकजना भाइ मच्चुर खाने मान्छे सिधै छिरेँ त्यो स्मोकिङ जोनमा, त्यहाँ सिसा पुछिरहनु भएको थियो। अब मी बिङ मी आई हेभ टु आस्क क्वेसन्स, भाइ कति पैसा कमाउँछ यार यहाँ होइन। उसले पुरा आफ्नो बेलीबन्तार मलाई सुनायो, त्यहाँ कति ऋण काटेर ऊ सर्लाहीबाट कहाँबाट, यो सब स्टोरी सुनेपछि आई वाज माइन्ड बगल के भाइ। 16-20,000 रुपिजको लागि नेपालीले के गर्नु परिरहेछ। सो त्यो कुरा त्यहाँ हिट भएको थियो अनुप मलाई। प्लस त्यसपछि म त्यहाँ एकछिन बस्न सकिनँ, मैले ल्यापटप बन्द गरेँ, म ब्राउजिङ त्यतिकै टाइम किल गरेर बसिरहेको थिएँ। अनि हामीलाई गर्ने ट्रिटमेन्ट के, हामीले गएर दुनियाँ देश बनाइदिएका छौँ अरूको देशमा गएर होइन। अनि हामीलाई भेडा बाख्रा जस्तो ट्रिट हुँदो रहेछ त्यहाँ विदेशमा। म एक त अमेरिकाबाट आएको, हाम्रो ब्यागेजको ट्यागै फरक हुँदाखेरि त कति हुँदो रहेछ, युएस एयरवेज र अरू एयरवेजको देख्दाखेरि ट्रिटमेन्ट डिफ्रेन्ट। एनिवेज अब यो डिस्क्रिमिनेसनको कुरातिर गइयो। तर अब एउटा के भन्ने, एउटा लेबरको सम्मान भन्ने हुन्छ नि, त्यो फिल नभएको नेपालीहरूमा। अनि हामीलाई चाहिँ एउटा ढङ्गको ट्रिटमेन्ट पनि नहुने होइन। उहाँहरूको देशमा गएर हामीले कति कन्ट्रिब्युट गरेको छौँ होइन, हाम्रो लेबर सेल गर्न त हामीले जहाँ पनि पाउँछौँ नि, तर त्यो डिग्निटी अफ लेबर नभएको, हामीलाई ट्रिटमेन्ट कस्तो हुँदो रहेछ भन्ने कुरा मैले त्यो भोग्दै मैले अर्को एउटा, म त्यो फ्लाइटमा इन फ्लाइट बसिसकेँ, त्यो मैले कुरा गरेको एकजना भाइको थ्रुबाट मैले अर्को एकजना मधेसी मुलको एकजना दाजुसँग बसेँ, उहाँ र मेरो टिकट पनि सँगै रहेछ। वी स्याट डाउन, बिचरा उहाँको कम्युनिकेसन स्किल पनि कम थियो। एरोस्टेजले समेत हेप्यो कि अनुप कि, नेपाली एरोस्टेज विदेशी होइन। उसले कसरी हेप्यो भने सी आस्क्ड मी व्हाट आई वान्टेड फर फुड, वेल बिकज मेरो क्यापासिटी छ बोल्ने, मैले भने उहाँलाई लिटरली फेसमा आएर कि सर वाट वुड यु लाइक दाइ के खानुहुन्छ भनिदिनु रे भने। अनि आई रिप्रेजेन्टेड हिम क्या, ही विल हेभ एक्ज्याक्टली वाट आई एम ह्याभिङ, हुन्छ दाइ भनेर मैले। त्यो दिन मलाई त्यो नेपालीले हेपिन नपरोस् भाइ। I've seen to continue this भन्दा मैले के अरे म I bring it to my point होइन, after I gather myself, which is I'm talking about my why के, which is त्यहाँ मैले त्यो देखेपछि मलाई कस्तो फिल भयो भने एउटा डिग्निटी अफ लेबर न हो। म अमेरिकामा हुँदाखेरि म काम गर्दाखेरि म निम्न काम गरेँ, मैले टोइलेट पनि सफा गरेको छु, सबै चिज गरेँ। मलाई त्यसले कस्तो त्यो एउटा निचोडमा लिएर आइदियो कि मेरो इगो सबै गयो कि, लाइक म कति नै ठुलो मान्छे, राम्रो फ्यामिलीको यार, तर इट टट मी समथिङ होइन। हामी काम किन गर्न जान्छौँ, विदेश किन जान्छौँ, यहाँ अपर्च्युनिटी नपाएर जान्छौँ होइन, नेपालीसँग ट्यालेन्ट नभएको होइन।
तर एउटा यसमा मेरो मौका पाए नेपालीले गरेर देखाउँछ कि सन्तोष त्यस्ता हजारौँ छोराछोरीहरू छन्, लाखौँ छन् भाइ। एन्ड आई फेल भेरी कनेक्टेड टु द्याट भिजन। मैले त्यही हो मेरो लाइफ मिसन भनेर डिसाइड गरेँ त्यो दिन कि अब चल भाइ नेपाल। आफ्नो लागि त जसले नि गर्छ होइन। मैले अहिले बिजनेसै गर्ने हो भने नि भोलि एउटा सानो मसँग 10 आइडियाज छ टु, म भनिरहेको छु सानोतिनो त्यो के भन्ने प्रडक्ट रिलेटेड काम म सानोतिनो गरिरहेको हुन्छु म साथीभाइहरूसँग मिलेर। द्याट इज समथिङ डिफ्रेन्ट, बट वाट मोटिभेट्स मी टु एक्चुली गो आउट एन्ड डु थिङ्स इज लाइक वर्किङ विथ पिपल, राइट? मलाई पनि त्यो केही हदसम्म एकम्प्लिस गरियो, धेरै मान्छेहरूको लाइफ चेन्ज भएको पनि फिल गराएको छु मैले त्यो अर्गनाइजेसनमा, त्यो कम्पनीमा काम गरेर। तर यही चिज हाम्रो लिडरसिपले कहिले पनि बुझ्दिएन क्या भाइ, कहिले पनि बुझ्दिएन कि हामीले वातावरण बनाइदिएको खण्डमा होइन। हामीलाई यो अलमोस्ट 40 इयरको मेरो लाइफ भइसक्यो यार, मैले मेरो बुवाको बिजनेस एन्ड भएको देखेँ। यो किन एउटा नियोजित तरिकाले हामीलाई कहिले पनि एउटा लेभलभन्दा माथि जानै दिइँदैन क्या, दिइँदैन नै भन्छु म यो शब्दावली, किनभने त्यसमा एउटा पकड छ क्या। त्यो पकडलाई हामीले तोड्नुपर्छ। अब मेरो बुझ्नुहोस् यो कुरा, म धेरै डिप यसमा जान्न होइन, त्यो पकडलाई तोड्नै पर्छ हामीले। र यो पारितीले गर्छ भन्ने मेरो एउटा सोच हो, एउटा सोच अभियान हो पारिती भनेको, जुन चाहिँ नेपालमा एन्टरप्राइजिङ पिपलको कमी छैन। त्यही नेपालीले बाहिर गएर बिलियनर भएर पनि देखाइदिएको छ। शेष गलेदेखि लिएर हामीले कतिवटा इक्जाम्पल्स लिन सक्छौँ होइन। कुनै डक्टरी फिल्डमा गयो भने पनि ऊ एक्सेप्सनल डक्टर बनेर निक्लिन्छ। नेपालमा किन गर्न सकिँदैन? नेपालमा अलरेडी हामीले कति चिज कन्ट्रिब्युट गर्न सक्ने वातावरण हामीसँग छ। एउटा इन्डस्ट्री छ टुरिज्म, जुन चाहिँ कसैले कसैको माइकालालले छोएर पनि छुन सक्दैन। हामीसँग यति चिज छ कि टु फस्टर एन्टरप्रेन्योरसिप इन दिस कन्ट्री। धेरै हामी प्रोडक्सन रिलेटेडै हुनु पर्दैन, सायद त्यसमा चाइनाले टेक ओभर गरेपछि हामीलाई, हामी त्यहाँ कम्पिट गर्न नजाउँ। तर यति धेरै चिज छ हामीसँग इन टर्म्स अफ एन्टरप्रेन्योरसिप र एन्टरप्रेन्योरसिपलाई लेभरेज गर्ने। हाम्रो हस्पिटालिटी भन्छु म एउटा हाइलाइट होइन, कि जुनै पनि नेपालको कुनामा जाउँ त्यस्तो आत्मीयता संसारमा कहीँ पनि पाइँदैन भाइ। म युरोप घुम्दाखेरि म विक्षिप्त भएर हराएर म्याप लगाएर यो कसरी होटल पुग्ने सर भन्दाखेरि मलाई कस्तो कस्तो एन्सर आएछ मलाई थाहा छ होइन। धेरै विदेश घुम्नुभएको साथीहरूलाई थाहा होला यो कस्तो एन्सर आउँछ भनेर होइन। कुनै चस्मा पसलभित्र छिर्दाखेरि तपाईँको अनुहार हेरेर डिसिजन लिइदिन्छ कि दिस इज नट द सप फर यु भनेर। त्यो भोगेपछि चाहिँ हिपेको नेपालीलाई होइन अब देखाउँछ नेपालीले। अब त्यो टाइम हामीलाई चाहिएको थियो, त्यो पोलिटिकल ट्रान्सफर्मेसन हामीलाई चाहिएको थियो, त्यो पायौँ हामीले हाम्रो संविधानको थ्रुबाट, जुन अहिले डिसमेन्टल गर्न खोजिँदैछ, विच इज नट गुड। यसलाई हामीले प्रोसेसमै लिएर गएर हामीले 5 इयरको गभर्मेन्ट कम्प्लिट गर्नै पर्छ हाम्रो। अब कसरी यो अगाडि बढ्छ यो म भन्न सक्दिनँ, तर केही आश जागेको थियो कि हामी राइट डिरेक्सनमा छौँ भनेर अनुप, कि 5 इयर्स स्टेबल गभर्मेन्ट आउँछ, डुइङ बिजनेस सिनेरियो नेपाल विल इम्प्रुभ। मैले अहिले भनिरहेँ यस्ता यो एफडिआई यो रिलेटेडवाला इभेन्ट्सहरू आउँछ नेपालमा, वी विल ब्रिङ इट टु नेपाल। त्यो फस्टर हुने वातावरण भन्छु। एभ्री 3 इयरमा सेम टन्टा आउँछ यार यो। अनि बाध्य हुन्छु म सोच्नलाई यो किन यसरी हुन्छ। कुनै पनि यसरी हेर न, 2020 को मात्रै डिसिजन्स हामीले एज अ नेसन इन्डिपेन्डेन्टली लिएको भए हाम्रो बिजनेसहरूलाई त मार्नु पर्दैन थियो नि। मैले यति एन्टरप्रेन्योर्स भेटेको छु अहिले रक्सीमा डुबेर आफ्नो जिन्दगी बर्बाद गरिरहनु भएको छ, किनभने लोनमा डुबेर विक्षिप्त हुनुहुन्छ उहाँहरू। प्रोजेक्ट्सहरू कम्प्लिटली टुरिज्म एन्टरप्रेन्योर्सको कुरा गरिरहेको छु म। त्यो सिनेरियो देखेर आएपछि चाहिँ हाम्रो लिडरसिपले राइट डिरेक्सनमा हामीलाई लिएर जान सकेको भए, राइट डिसिजन्सहरू लिएर गइदिएको भए, हाम्रो इकोनोमिक स्ट्याटस अहिले जुन स्थितिमा छ हामी हुँदैन थियो, हुनु पनि पर्दैन। त्यही भएर अब मैले धेरै कुरा भने होइन, अब मैले सेयर पनि गरेँ, तर हाम्रो समाजबाटै यो जाग्नु पर्यो कि होइन। आई वान्ट टु ब्रिङ इट ब्याक टु पारिटी इन सच अ वे वेयर पारिटी इज अ थट लिडरसिप भन्छु म अहिले, एउटा अभियान हो भन्छु म। त्यो अभियान के हो भने यस्तो लाइक माइन्डेड सोचहरू भएको मान्छेहरू चाहिँ सङ्गठित हुनु पर्यो, र सधैँ राजनीतिक कारणको लागि मात्रै सङ्गठित हुने होइन, बट टार्गेटेड फर एन्टरप्रेन्योर्स नै हो, फर एन्टरप्रेन्योर्स, फर इकोनोमिकल ग्रोथ इन नेपाल। एन्ड मैले सधैँ के भनेको छु, इन्डिभिजुअललाई एम्पावर गरेपछि कन्ट्री आफै एम्पावर हुन्छ। किनभने त्यो इन्डिभिजुअलले गएर केही एन्टरप्राइजिङ गर्यो भने त्यो एक्लैको लागि हुँदैन, त्यसले गर्दा 5वटा अर्को जब क्रिएट गर्छ, भ्याल्यु क्रिएट गर्छ। अनि हामी यो जति नै ठुलो पोलिसिज लिएर आउँ, ठुलो योजना परियोजना लिएर आउँ, कन्ट्री धानिरहेको कसले हो? त्यो 70-80% एसएमइजहरूले धानिरहेको छ, जसले ट्याक्स तिरिरहेको छ, जसले भ्याल्यु दिइरहेको छ, सर्भिसेसहरू दिइरहेको छ। हामी त्यसलाई मार्नेतिर लागेर त भएन। सो यो कम्युनिटीलाई उचाल्नुपर्छ। क्विक क्वेसन,
for lot of people who are watching us from outside the country, how can we contribute? Join the movement for How? right now. होइन अहिलेको लागि मेरो वेबसाइट छ, इफ यु क्यान पुट द इन्फो हियर. अहिलेको लागि टेम्पोररी होम हाम्रो. म यसलाई चाहिँ अभियानकै रूपमा दर्ता कसरी गर्ने अथवा यसलाई कसरी अगाडि बढाउने मेरो केही टेक्निकल भाइहरू छन्, उनीहरूलाई मैले होमवर्क दिएर पठाएको छु. सो एटलिस्ट मेरो अब आउने 2 वर्ष म यो क्याम्पेनमा म लगाउँछु भन्ने मैले निर्णय लिइसकेको छु. फाउन्डेसन हो त यो एनजिओ, समथिङ लाइक द्याट. एनजिओ आइएनजिओ चाहिँ भन्दैन होला. एक्सेलेरेटर हो कि आई डोन्ट नो, इट माइट ह्याभ अ कम्पोनेन्ट अफ बिजनेस टु इट फर स्योर. त्यो भिजनमा छ, किनभने बिजनेससँगै कम्युनिकेट. एट द एन्ड अफ द डे मलाई कस्तो लाग्छ भने हामी जति विकास, जति क्षमता अभिवृद्धिको कुरा गरौँ, एउटा मेट्रिक्समा ल्याएर जोड्न सकिन्छ कि त्यसलाई. एउटा मिनिमम हाम्रो कति छ इन्कम एउटा नेपालीको हाम्रो ग्लोबल कन्टेक्समा? $1,000 a year, something like that. $2 a day. Let's take a target of making it 5x that within the next 5 years. हाम्रो अहिलेको लिडरसिपले त्यति मात्र एउटा फन्डामेन्टल चेन्ज ल्याउने सोच राखेर पोलिसिज बनाइदिने हो भने त्यो जनस्तर जब माथि आफै बढ्छ. मैले के देखेको छु, कुनै पनि मान्छेलाई इम्पावर गरिदिइसकेपछि उसलाई त्यति त्यो गभर्मेन्ट एड यो नाना चाहिँदैन क्या भाइ. उसलाई खुट्टामा उभ्याइदियो, उसलाई चाहिने टेवा, उसलाई चाहिने वातावरण तपाईँले सृजना गरिदिनु हो गभर्मेन्टले या त्यो परिवेशले. झन् डिसेन्ट्रलाइज हुन्छ गभर्मेन्ट अब भनेपछि त मलाई त यो आश थियो कि होइन, फन्ड्सहरू मोबिलाइज हुन्छ, लोकल इन्फ्रास्ट्रक्चर्सहरू बन्छ होइन, जुनले गर्दाखेरि चाहिँ लोकल एन्टरप्रेन्योरसिप राइज हुन्छ. लास्ट पोडकास्टमा हामीले कुरा गरेको थियौँ. अब यो कोभिडले के गरिदियो, सबलाई आफ्नो गृह जिल्ला फिर्ता पठाइदिएको छ. यो त गोल्डन अपर्च्युनिटी थियो फर अस टु रिभाइभ द लोकल इकोनोमिक्स भनेको थियो हामीले होइन. केही खेतहरू फेरि खनिएका छन्, मैले देखेको छु, फर्केका छन्. अब यही प्रब्लम छ हाम्रो. सो यसलाई रोक्नु पर्यो. हामीले सधैँ भनेको छौँ, क्याम्पेन भनेको छौँ, ब्रेन ड्रेन भनेको छौँ. एउटा निक्लिएको थियो क्याम्पेनमा 2012 तिर आउँदाखेरि. हामी नेपालको झन्डा बोकेर दरबारमा नपुगेको होइन, यो एनर्जी नभएको होइन. पहिला देशमा गरी खान देऊवाला क्याम्पेन चलेको थियो. Let's be specific on 2021 कि how someone can be a part of Parity and what are your future plans? Be more specific. Okay. For now, to be a part of Parity, just join the movement. How? Let's get into the discussion. Is it a Facebook group? Is it a forum? Is it a email list? मेरो वेबसाइटमा जाने, drop your email address. Okay, drop your email address. अब मसँग website is nepalipidepiper.com होइन. हामी we are coming up with parity.org.np something like that, separate यसको लागि. अब म अहिले 2 जना छु हामी यसमा होइन. we are 2 people and there are a lot of people. I'm definitely त्यो मैले चाहिँ यसलाई नै भन्छु कि पहिला कम्युनिटी बनाऊ. एउटा लाइक माइन्डेड पिपलको एटलिस्ट इफ आई क्यान से आई हेभ 50 स्ट्रङ कम्युनिटी विथ मी. भोलि मैले त्यो 50 स्ट्रङ कम्युनिटीलाई एटलिस्ट अहिले मेरो दिमागमा भएको नम्बर 2021 मा लेट्स गेट 50 पिपल टु बिलिभ इन दिस. र त्यो 50 पिपललाई मैले अरू कार्यक्रमहरूमा बोलाउन सक्छु होइन, आफ्नो भिजन सेयर गर्न सक्छु. कार्यक्रम चाहिँ के अरे जुममा हुन्छ सो द्याट पिपल फ्रम अल अराउन्ड द वर्ल्ड क्यान जोइन. यस. जो म एउटा साँच्चीकै यो पारितीलाई मैले हजुर go to the website that we have linked below होइन, drop your email address and come back. एटलिस्ट 150 जना भइसक्यो अलरेडी हाम्रो त्यो उसमा 2 weeksमा 150 people have dropped their email. So thank you, I appreciate it. So if you connect with this thought, vision, this emotion that I displayed here, then Parity is for you. किनभने मसँग मात्र त्यो फिलिङ भएन, सायद भाइहरूलाई नि फिल भयो त्यो कुरा होइन. हामी सबै नेपाली मिडल क्लास पढ्यौँ, अगाडि बढ्यौँ, केही गर्ने सोचले देशको लागि, आफ्नो लागि, फ्यामिलीको लागि होइन. पहिला आफ्नो होला, त्यसपछि फ्यामिली होला, समाज होला, अनि देशको परिवेश आउला, अनि समग्र ह्युम्यानिटी आउला भनेर हामीले राम्रो क्वालिटी एजुकेसन पनि पाएको हो. हामी इन्डिभिजुअली स्किल्ड छौँ, हामी इन्डिभिजुअली ट्यालेन्टेड छौँ. मैले यस्तो ट्यालेन्टेड खुरापाती मान्छेहरू देखेको छु नेपाली, जुन चाहिँ माइट बी अ रङ वर्ड बट वाट आइम सेइङ इज लाइक एबल मान्छेहरू, केपेबल अचिभर्सहरू मैले यति ठाउँमा देखेको छु. तर हामी कहिले पनि फर अ कमन गुड एउटा ठाउँमा आउन सकेनौँ. उड्डेको कुराको लागि कि हामी अगाडि कि त त्यो सधैँ पोलिटिकल भयो होइन, जुन चाहिँ मलाई पनि बिचमा आउँथ्यो, पोलिटिक्सतिर लाग्ने. इट्स नट फर मी. आई एम अ बिजनेस पर्सन, आई विल स्टिक टु माई लाइन. आई डोन्ट हेभ एनी एस्पिरेसन्स इन द्याट रिगार्ड. बट वाट आइम सेइङ इज सङ्गठित हुने के त खालि झन्डा कुनै पार्टीको उचाल्न मात्रै कि हाम्रो देशको मुद्दाहरू हाम्रो देशमा भइरहेका, जस्तो अहिले यही कृषि सम्बन्धी कुरा जुन हामीले उठायो, कति यङ्स्टर्सलाई थाहा छ? एक्ज्याक्टली. कसैले त बोल्नु पऱ्यो नि, कुनै कम्युनिटी एउटा डायलग त हुनु पऱ्यो नि कि के भइरहेको छ यो देशमा. मलाई एउटा सानो चिजले इफेक्ट भयो, मलाई थाहा होला, पारसलाई थाहा होला, केही सीमित एफेक्टेड कम्पनीजलाई थाहा होला, त्योभन्दा बाहिर निक्लिनु पऱ्यो नि. यो आएको पोलिसीले कसरी हामीलाई भोलिको दिनलाई चाहिँ कतिवटा ढोका बन्द भयो भनेर यो कहीँ चर्चै भएन. सो एटलिस्ट अहिले
पारेतीबाट म त्यो डायलग स्टार्ट गर्न हजुरले चाहन्छु मलाई एकदमै भेग बनाइदिनु म क्या स्पेसिफिक थिएँ कि पारती आई थट पारती वाज मोर और लेस लाइक एन एक्सलेटर विच इज कनेक्टिङ योर नेटवर्क्स अन डट्स विथ डट्स इन्भेस्टर्स इट विल हेभ वान कम्पोनेन्ट अफ एक्सलेटर एज वेल विच इज एट द एन्ड अफ द डे मैले के भनेको छु पारतीको भिजन इज कनेक्टेड विथ एन्ड इफ आई क्यान जस्ट डिफाइन इट वाट आई वान्ट क्रिएटिङ नो नट एट अल लेट्स जस्ट राइट द्याट अफ ओके यो चिज हुँदै होइन यो अभियान हो एउटा यो अभियानको संज्ञा मैले दिएँ र मैले जुन मेडिटेसनको कुरा गरिरहेको थिएँ मलाई त्यो कुरा सर्फेस भएर आयो र मैले के भन्यो भने म एउटा टिचर हुनसक्छु म एउटा कोच हुनसक्छु म एउटा गाइड हुनसक्छु फर द नेक्स्ट जेनेरेसन जुन मसँग थिएन मसँग कहिले पनि थिएन अननोइङली भेटिए मेरा केही बसेसहरू मेरा केही मेन्टर्सहरू मलाई त मेन्टर भन्ने शब्द नै थाहा थिएन उहाँहरू मेरो मेन्टर हुनुहुँदो रहेछ आज हेरेर तर ती मेन्टर भइदिएका कारणले केही पिभिटल चेन्जेसहरू मेरो लाइफमा आयो होइन त्यो कम्युनिटी एउटा हामीले क्रिएट गरिदियौँ भने त्यो इच्छा र मन भएको मान्छेहरू मसँग हुनुहुन्छ अलरेडी मेरो साथीहरू मैले मेरो रकस्टार्ट केही प्यानलबाट तान्न सक्छु 10-15जना यो पडकास्ट हेरेपछि आउँछन् पनि होला होइन र इन्फर्मली यो कुरा चर्चा धेरै ठाउँमा भयो पनि सो मैले चाहिँ के गर्ने त यसलाई भन्दाखेरि अब यसमा लिड मैले नै लिनु पर्ला जस्तो छ यसै पनि मलाई अगाडि त्यसमा ठेली नै रहेको थियो कुनै ऊर्जाले त्यसलाई मैले नामाकरण मात्र गरेको छु 1.5 महिना भयो भनौँ काम गरेको धेरै मेरो ठुलो भिजन छैन यो पोलिटिकल पार्टी होइन तर भोलि तर कुनै पोलिटिकल चिजमा इम्प्याक्ट गर्न सक्नु पर्यो भने चाहिँ यो एउटा दक्ष जनशक्ति हुनुपर्छ कि गएर पोलिसीमा इम्प्याक्ट गर्न सकोस् त्यसले एउटा थिङ्क ट्याङ्क होस् एउटा होइन जहाँ चाहिँ अब यसको एउटा कम्पोनेन्ट के होस् त यस देयर विल बी अ लट अफ एन्टरप्रेन्योर्स जोइनिङ दिस सो एन एक्सेलरेटर इज डेफिनेटली डाउन द रिजन आई आस्क्ड if this is a political party because that's how we saw विवेकशील नेपाली I don't want to comment about anybody मैले अहिलेसम्म म एउटा कुरा रिभिल नै गर्छु हजुरलाई भेटेको फर्स्ट टाइम मेरो विवेकशील म एटलिस्ट त्यहाँ चाहिँ किन गए एन्टरप्रेन्योरशिपसँग रिलेटेड थियो अनि आई मेड आशिष फर्स्ट विवेकशील पार्टीको उहाँ के अरे महाराजगञ्जतिर हेड अफिसमा के यो उद्यमशीलता सम्बन्धी एउटा प्रोग्राम चलाइरहनु भएको थियो उहाँहरूले जुनमा कहिले रेस्टुरेन्ट विशेष कहिले कस्तो विशेष मलाई एउटामा निम्ति आएको थियो म फेरि त्यतिखेर एकदम त्यो पोस्ट एक्सेलरेटर हिरोवाला फेजमा सबको बताओ एन्टरप्रेन्योर हे भनेर होइन अब त्यही लिएर घुमिरहेको थिएँ म होइन त्यो टाइममा त्यहाँबाट कनेक्ट गरेको मैले इफ इट इज लाइक दैट वाज म क्याम्पेन त त्यतिखेरैदेखि गरिरहेको थिएँ नि त अननोइङली नोइङली म कतिवटा कलेजेस पुगेँ कतिवटा इभेन्ट्समा पुगेँ म एउटा बिजनेस स्कुल पढ्छु भनेर गएको मान्छे छोडेर आएको मान्छे यहाँ आएर मलाई कहिले पनि मैले सपना देखेको थिइनँ कि मेरो लाइफमा कि त्रिभुवन युनिभर्सिटीले मलाई इन्भाइट गर्छ लेक्चर गर्नलाई 150 स्टुडेन्ट्सलाई सरहरूले मलाई सर्टिफिकेट दिनुभयो मैले त्यो दिन पहिलोचोटि मेरो कुनै युनिभर्सिटीको सर्टिफिकेट सर यो भनेको यस्तो डबल ड्रप आउटमा कुनै युनिभर्सिटीको केही सर्टिफिकेट मसँग छैन तर पहिलोचोटि एज अ गेस्ट लेक्चरर गएँ म एक्सप्लेनिङ बिजनेस टु ग्रुप अफ 150 यङ पिपल एन्ड उहाँको बिजनेस टिचरहरूले नै मलाई चाहिँ यस्तो इन्टरेक्टिभ सेसन्सहरू हुनुपर्छ होइन रियल लाइफ बिजनेस गरेको मान्छेहरूलाई ल्याएर यस्तो इन्टरेक्टिभ भाइहरूले गराउनु भएको थियो सो यस्तो चिजहरू बिस्तारै बिस्तारै म इन्फर्मली टाकानटुकुन यताउति गरिरहेको अब के त हो अब बाँकी लाइफको अगाडिको लाइफ के त भन्दाखेरि चाहिँ सो यसको म्याप कहिले भन्छ दाइ पारायतीको अझै बेटर म्याप के छ वी आर अन प्रोसेस कि यु वान्ट टु टेक यो एउटा प्रोसेस मैले यसलाई आजको दिनमा यतिको हिसाबले डिफाइन गरेँ कि पारायती भनेको नयाँ ऊर्जा हो यो नयाँ ऊर्जा नेपालको एन्टरप्रेन्योरल कम्युनिटी अचिभर कम्युनिटी आफ्नो आफैको केही सक्षम हुन्छु भन्ने सोच राख्ने कम्युनिटीलाई चाहिँ एकदम चाहिने ऊर्जा हो यो जुन चाहिँ मलाई पनि 2014मा रकस्टार्टले दियो राइट टाइममा राइट काइन्ड अफ पुस अहेड विथ द राइट काइन्ड अफ स्किल सेट्स र नेटवर्क अल्सो सो अझै मैले सबै चिज प्रमिस गर्न मिल्दैन तर एउटा यो सोचको रूपमा चाहिँ म डेफिनेटली प्रेजेन्ट गर्न चाहन्छु कि वाइ नट वी एटलिस्ट मैले के सोध्छु अब आउने आगामी 3 क्वार्टर 4 क्वार्टरमा 4वटा ठुलो इभेन्ट गर्छु म हजुरलाई अर्को एउटा दामी एड के हुनसक्छ भन्दाखेरि चाहिँ स्टार्ट अ पेट्रियन एकाउन्ट होइन अनि लेट पिपल चिप इन द लिटल अमाउन्ट अफ मनी अमाउन्ट आई मिन लाइक बिकज यु सेड यु आर जस्ट 2 पिपल नि त लेट्स हायर पिपल यस I believe in building a little bit of traction before you approach people for money. So बिस्तारै सायद होपफुली हाम्रो क्याम्पेनमा सपोर्टर्स त्यसरी आउला you never know. सो यसलाई बिल्ड गर्ने प्रोसेसमा छु भर्खर स्टार्ट गरेँ मैले अस्ति
I came up with this idea and then You immediately told I me you are a wanted, fast guy. होइन आइएम भेरी फास्ट त्यसरी जसरी भाइले पडकास्ट गरेँ म त्यस्तै हो कि इमिडिएटली मेरो आइडिया दिमागमा आयो आइएम रेडी टु मुभ अहेड विथ दिस आई केम अप विथ दिस नेम एन्ड आई इन्भाइटेड विधान एन्ड क्षितिज टु दे हेभ नो आइडिया वाट वी आर डुइङ उनीहरूलाई बोलाएँ मैले मलाई 4-5 जना त एटलिस्ट कोही यो प्रोजेक्ट गर्नलाई मान्छे त चाहियो मैले त्यहीँको स्थानीय भाइ बहिनीहरूलाई अफर गरेँ यो कुरा दे वर मोर देन विलिङ अहिले हामी खाली छौँ if it's going to add value to our entrepreneurial journey, whatever career, let's do it that way. And 3 दिन हामी intensely बस्यौँ. We talked about their vision, mission, लाइफमा के कसको के talents राम्रो छ, के नराम्रो छ. सबका big dreamsहरू थिए तर what I told them is, you start with baby steps, man. You can have those big dreams, but so I'm quite sure out of 6 of them, all 6 will make me proud. म त्यति confidence छु. अब मैले यही यो गएको 3-4 वर्षमा मैले धेरै कम्पनीजहरूसँग इन्टरेक्ट गर्ने मौकाहरू पाएको छु केहीले धेरै मलाई प्राउड बनाएका छन् अस्ति मैले यसमा पनि मैले यो कार्यक्रम गरेँ जुनमा मैले 5वटा कम्पनी मध्येको 2-3टा त म रियल लाइफमा आउँछन् जस्तो लाग्छ मलाई स्टिल मेन्टरिङ देम हैन कन्टिन्युअसली डुइङ फर पिपल आई विल नट से द नेम बट देन यो पडकास्ट हुँदा फेरि हामीले बिचमा ब्रेक गरेर ही टेक हाफ एन आवर लिभ एन्ड ही मेन्टर समवन एन्ड देन ही केम ब्याक हुन्छ नि सो आई लभ हाउ यु आर हुन्छ नि मिंगलिङ थिङ्स बिङ एक्सेसिबल बिकज वाट a mentor has to be is available when the time is very critical. It was very critical for that entrepreneur to have that conversation, so there's no omitting it. It has to be addressed right now. I like those kind of people that make it a point to take that effort to come out and talk about their life and problems, whatever. How important is it to ask, right? Ask things. It's important, man. Like, because if you're an entrepreneur, you're in a miserable seat here, man. You're in that miserable. I know the world looks at you like, oh wow, entrepreneur, yada yada. But you know how many troubles like the one that I just met. सबैजनाको टाउको दुख्छ नि हैन because the entrepreneur always eats last. हैन and people take it literally. अब हो पनि अब त्यो फ्याक्चुअल कुरा हो हैन हामीले we have to make sure everything is in place before we decide that it's time for us to do something. So एउटा यो भावनात्मक कुरा अथवा यो फिलोसफिकल कुरा हो तर एकदम डिफिकल्ट जब हो यो मैले भनेको छु कि रनिङ अ बिजनेस इज एज डिफिकल्ट एज एनी अदर हुन्छ नि एउटा सर्जनलाई जति प्रेसर होला त्यति नै हुन्छ कि एउटा फायर फाइटरलाई जति टेन्सन होला एउटा त्यो एउटा इन्सिडेन्टमा रियाक्ट गर्न त्यस्तै खालको प्रेसर हो कि यो कहिले कहिले हेर सुत्ने बेलामा चाहिँ कतिपय कुराहरू त म भगवान्लाई नै छोडेर सुत्दिनँ अफ कोर्स यु क्यान हेभ कन्ट्रोल त्यो अनि फेरि हामीलाई यो रोग हुन्छ फेरि सबै चिज कन्ट्रोलमा हुनुपर्ने होइन त्यो यु क्यान्ट हेभ द्याट कि सो it's sort of like it's enabling you in one way and then it's debilitating you in another one by wearing you down. I've seen the downside of entrepreneurship, like my dad getting into alcoholism. I've seen alcoholism get into a lot of entrepreneurs' life. You did read about this coffee guy from India who's exactly. CCD. Look what entrepreneurship can do to you. 47-year-old guy making millions of dollars, 600. Let's not just look at that. Let's look at how much of a turbulence he was in. That he couldn't talk to his wife, he couldn't talk to his kids, he couldn't talk to his family. He did suicide. And with that, I can't even think, man. त्यो दिन मेरो सायद एकदम ग्राउन्डै हल्लेको दिन मध्येको होइन आई लेटर आई रियलाइज 2 दिनपछि मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ म त्यो दिन उदास थिएँ स्याड थिएँ अनि देन 2 दिनपछि मलाई के रियलाइज भयो ओके त्यो दिन म किन उदास थिएँ बिकज आई हेभ दिस हेबिट अफ रेट्रोस्पेक्टिङ देन आई रियलाइज कि एउटा अन्टरप्रेन्योर एउटा सक्सेसफुल सो कल्ड अन्टरप्रेन्योर 47-year-old guy making millions fucking in the eyes of the world, in the eyes of the world, filthy rich in the eyes of the world. 1500 outlets, man. 1500 outlets, and then committed suicide by jumping off a. म त एउटा टाइममा त CCD जस्तो बन्नुपर्छ भनेर केस स्टडिजहरु दिइरा हुन्थ्यो मेरो टिमलाई 2 दिन अगाडि जाउला then all of a sudden I'm like no त्यस्तो हुनुहुन्न 2 दिन अगाडि जाउला फेलको त्यहाँ गएर कफी खाथे के म and I was like पछि किन गरिरहेको छु जस्तो लाग्यो मलाई त ग्राउन्ड हल सो एउटा कुरा म यहाँ एड्रेस गर्छु कि entrepreneurship, ambition, achieve is not good. It's not good. What's important is the entrepreneur happy what he's doing, he or she is doing, तिमीले मलाई एक्जिटको कुरा निकाल्यो if I'm not happy doing what I'm doing then I shouldn't be there, okay? त्यो डेफिनेट मेरो सायद डिसिजन त्यही नै थियो कि am I happy doing this or will I be happy having got this after this fight अनि एज एन अन्टरप्रेन्योर मेबी म भोलि ह्याप्पी हुन्छु कि मेबी पर्सि ह्याप्पी हुन्छु कि मेबी 1 वर्षपछि थिङ्स विल सर्ट आउट एन्ड मेबी आई विल ह्याप्पी यो टर्बुलेन्ट टाइम हो आई सुड नट गिभ अप वाला फिलिङ पनि आउँछ नि त हो यही मलाई चाहिँ यो डिस्कसन नहोस् कि सो द्याट भोलि म बसेर यो कुरा मैले सेयर गरिरहेको छु भने मेरो यङ्गर जेनेरेसनको नेक्स्ट जेनेरेसनको अन्टरप्रेन्योर्सले सुनोस् यो स्टोरी सो द्याट दे नो वाट नट बिकज माई ड्याड डिन्ट टेल मी द्याट स्टोरी के
of what not to do, what are the likely scenarios. I remember I told you, I went to my dad with this question of like, give me a business advice, and he was like, सबै चिज राम्ररी गर भने जस्तो एकदम जेनेरिक काइन्ड अफ एडभाइस. बट हाम्रो कल्चर छैन कि यो नेक्स्ट जेनेरेसनलाई सेयर गर्ने, भन्ने, पास अन गर्ने. सो एटलिस्ट अहिलेको दिनमा पार्वतीले म चाहिँ त्यति भए पनि गरौँ न हामी, एटलिस्ट इयरको 4 चोटि क्वार्टर मिटिङ्स त गर्छौँ हामी एज एन्टरप्रेन्योर्स. आई थिङ्क हाम्रो मेन्टल हेल्थको लागि, हामीले एक्सपिरियन्स सेयरिङको लागि. अघि नै मैले भेटेकै एन्टरप्रेन्योर कति टर्बुलेन्समा थियो होइन. मैले भेटेको त्यो 6 जना भाइ बहिनीहरूको लाइफमा एकजना व्यक्ति छैन अनुप जसले बसेर उनीहरूको ड्रिम सुनिदिन्छ, जसले चाहिँ विदाउट बिलिटलिङ देम सेङ तेरो ड्रिम इज बुलशिट, जस्ट बसेर सुनिदेऊ न उसको ड्रिम एकछिन होइन. अनि मैले त्यही गरिदिएको एज अ कोच. आई अफकोर्स क्रिटिसाइज कि तेरो यो बिजनेस मोडल भोलि गएर चल्नेवाला छैन भाइ होइन, इट्स टु बिग होइन, यु निड टु न्यारो इट डाउन. म सधैँ त्यही भन्छु, फोकसमा हो या. तर आई फर्स्ट हर्ड हिज प्लान होइन, उसको के हो त योजना. ठिक छ भाइ, त्यो जर्नीमा जाऊ लाऊ, तिमीले त्यत्रो त्यो खोल लाऊ, तिमीले हेर तिमीलाई को जस्तो रोल मोडल्सहरू लाग्छ. उसले कहिले आफूले एस्पायर गरेको टाइपको बिजनेस पिपल नेपालमा छ भन्ने नामै सुनेको छैन अरे. विच इज स्याड म्यान, भेरी स्याड. मैले उसलाई इक्जाम्पल दिएँ, कर्ण साके सर भने, श्याम कक्षपति सर भने होइन, देश ग्रेट होटेलियर्स नि नेपालमा राम्रो काम गरेको मान्छेहरू. तिमीले कहिले सुने छैन उनीहरूको नाम? एचएमको विद्यार्थी है भनेपछि हामी के गरिरहेछौँ हामी यहाँ? हाम्रो आफ्नै भित्रका रोल गल्ती पनि भयो नि त होइन. त्यस्तै कल्चर त्यस्तै एजुकेसनबाट ऊ हुर्कियो कि खालि बाहिर हेर, बाहिर मात्रै राम्रो, बाहिर मात्रै राम्रो होइन. यही पनि राम्रो काम गर्ने रोल मोडल इलोन मस्क. स्क्रू देम, दे लिभ इन अ डिफरेन्ट वर्ल्ड, इट डजन्ट फिट फर अस. सो पार्यती इज एन आइडिया द्याट फिट्स फर नेपाल के. I don't know exactly what it is. Everything is not underlined right now. I'm talking like a classic vision here, which is I know I'll do something big. I'll take this forward. र म एउटा 1 लाख नेपाली युवाको सङ्गठित, फेरि चान्चुने युवा होइन, अर्काको त्यो जे गर्यो त्यही गर्यो, एक्ज्याक्टली जे गर्यो त्यही भनेर झन्डा बोकेर हिँड्ने खालको त्यो भेडा मेन्टालिटीको मान्छेहरू होइन, मलाई क्वेसन गरेर हटाइदिन सक्ने मान्छेहरूको ग्रुप. If I'm the leader there saying if I'm not the right person there, get the fuck out होइन, somebody else needs to replace. म के भन्छु, पार्यती मैले नेक्स्ट 3-4 years लिड गर्नुपर्छ, त्यसपछि I'll give it to another entrepreneur. त्यसरी किन भएन? फाउन्डेसन्सहरू छ होइन. बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन कहाँबाट आयो? एउटा एन्टरप्रेन्योरकै आइडियाबाट आयो. त्यो फाउन्डेसनले के गरिरहेछ? राम्रो राम्रो दुइटै काम गरिरहेको होला. तर यो फिलान्थ्रोपीमा पनि जाने, हामी पिपललाई कनेक्ट गर्ने कुरामा पनि जाने, र बिजनेसको चाहिने रिसोर्सेसहरूसँग कनेक्ट गराउन पनि जाने, विथ वान कोर भिजन द्याट इज टु सी अ मोर एन्टरप्राइजिङ नेपाल. सो एउटा ट्यागलाइनै आयो भने, आई रियली वान्ट टु सी अ मोर थ्राइभिङ एन्टरप्राइजिङ नेपाल. द्याट्स द बिग भिजन. र मलाई तिमीहरू जस्तै एन्टरप्रेन्योर देखेर आश लाग्छ त्यो कुराहरूमा कि वी क्यान डु इट एज लङ एज वी आर ग्यादर्ड. यसरी यो इन्फर्मेसन पास भइरहेको छ, सेयर भइरहेको छ, र रिसोर्सेससँग कनेक्ट पनि हुनु पऱ्यो. हाम्रो देशको संयन्त्रले, हाम्रो स्ट्रक्चरले, सिस्टमले चाहिँ त्यो ओपन गरिदिनु पऱ्यो कि ओके 40% हाम्रो 35 मुनि छ कि एज ग्रुप के. अब यो एज ग्रुपलाई हामीले एज अ एसेट हेर्ने कि लाइबिलिटी जस्तो हेरेर सबै बाहिर पठाइदिने, अब यो डिसिजन हामीले गर्नुपर्छ. हाम्रो लिडरसिपले गरिरहेको छैन. सो पोलिटिक्स भन्यो हामीले, ठिक छ, पार्यतीबाट केही अचिभर पोलिटिसियन्सहरू पनि निक्लिनुपर्छ. तर कस्तो खालको पोलिटिसियन्स द्याट अन्डरस्ट्यान्ड वाट दे डुइङ, वाट काइन्ड अफ लिडरसिप दे वान्ट टु बी इन. आई रिमेम्बर हजुरले भनेको लास्ट पडकास्टमा चाहिँ नेप्लिज पार्लियामेन्ट निड सम एन्टरप्रेन्योर्स के. वाइ नट, मेबी आई विल एन्ड अप इन द पार्लियामेन्ट, हु नोज म्यान. म चाहिँ कस्तो खालको सोचले हिँड्छु भने, अब सबै कुरा एभ्रिथिङ फिगर्ड आउट हुनु पर्दैन क्या एन्टरप्रेन्योरसिपमा. अब यो क्याम्पेन, यो एम्बिसन, यो मिसनमा पनि सबै चिज फिगर्ड आउट छैन. हिजै म यति टाउको स्क्रच गरिरहेको थिएँ, चिज दाइ तपाईँ सुत्नुकै रिल्याक्स होइन, लाइक स्टप थिङ्किङ भनिरहेको थियो उसले. होइन म मोटिभेटेड छु अहिले, यो एनर्जीमा मैले राइड गरेन भने फेरि द्याट्स वाइ आइ एम मिटिङ पिपल अहिले. एटलिस्ट द्याट्स वाट आई क्यान डु. आइ एम सेयरिङ माई भिजन, गोइङ आउट देयर, ब्रिङिङ पिपल अन बोर्ड. एटलिस्ट उहीँबाट म डिसाइड गरेर आएको 3 महिना यो काम गर्ने भनेर त्यसमै फोकस गरिरहेको छु. एभ्री 3 क्वार्टरमा जाउँ, 3 मन्थ्समा जाउँ, लेट्स किप फिगरिङ इट आउट. र आई अल्सो बिलिभ इन सेरेन्डिपिटी के. हामीले अपर्च्युनिटी र यो लकको कुरा गर्छौँ एज एन्टरप्रेन्योर होइन. मेबी मलाई कति मान्छेले लकी भनेर पनि हेर्ला होइन, तर त्यहाँ चाहिँ के एउटा पोइन्ट हुन्छ भने कन्टिन्युसली काम गर्नुपर्छ. हाम्रो स्पिरिचुअलिटी पनि त्यहाँ आउँछ कि होइन, कि गीताको जुन लेसन छ नि, कर्म गर फलको आश नगर. सुन्दा इट साउन्ड्स लाइक कस्तो कुरा हो यार, यो काम गर अनि फलको आश नगर किन गर्ने. तर त्यसमा एउटा लेसन चाहिँ डेफिनेटली छ कि पार्यतीभित्र काम गरिरहने हो, यो सोचलाई अगाडि बढाइरहने हो, र त्यो सोचले के परिणाम ल्याउँछ त्यो मेरो कन्ट्रोलमा छैन. त्यो एउटा यो सोच आज मैले सेयर गरेँ. अब यसले के मोमेन्टम लिन्छ त्यो मलाई
कन्ट्रोल नि गर्नु छैन र मलाई अब अर्कोले आएर यो गरौँ भन्ला अर्कोले यो गर्नु भन्ला होइन म बरु एज अ लिडर आई क्यान स्टे हियर एन्ड किप द भिजन क्लियर द्याट वी वान्ट टु क्रिएट अ कम्युनिटी अफ लाइक माइन्डेड पिपल एटलिस्ट केही नभने अहिले पडकास्टै भए पनि कन्टिन्यू गरिराखौँ सो आइम ट्राइङ टु सेट द्याट सिस्टम अप वेयर आई क्यान हेभ दिज रेगुलर डिस्कसन्स ब्रिङ पिपल अन बोर्ड maybe we start talking to people across the borders also कति नेपालीहरू छन् सो यो च्यानलहरू खोल्न चाहन्छु आगामी आउने 2 वर्षभित्रमा अब देशको कानुनले पनि केही लचकता देखाइरहेको जस्तो देखिन्छ होइन हामीले अब पेपाल चलाउन सक्लौँ 2-3 महिनामा होइन सानो क्रेडिट प्रवाह गर्नलाई एपबाटै गर्न सक्ने केपेबिलिटी बिल्ड गरिरहेछ नेपाल सरकारले भन्ने सुनिरहेछ सो थिङ्स आर मुभिङ इन द्याट डिरेक्सन सो एउटा राइट टाइम हो क्या यो स्टार्ट गर्नलाई जुन मैले अघि नै भने कि एम्बिसन एन्टरप्रेन्योरसिप दिस हेज बिन ग्ल्यामराइज टु मच नो बडी टक्स अबाउट द पिटफल्स एन्ड द्याट वी टक्ड अबाउट अगाडि होइन यो सबै चिज यो पनि भनिदिनुपर्छ र नेपाली कन्टेक्समा एन्टरप्रेन्योरसिपलाई हेर्न पनि जरुरी छ कि नेपालबाट अर्को फेसबुक ननिक्लेला नेपालबाट अर्को मल्टिनेसनल ग्लोबल जायन्ट ननिक्लेला तर एउटा टुम्लिङटारको भाइले त्यही एउटा मार्ट खोलेर 10जनालाई रोजगारी दिन सक्छ नि नेपाललाई त्यो एन्टरप्रेन्योरसिप चाहिएको हो कि होइन एसएमईमा मोर हामी फोकस हुन सक्ने हो कि बङ्गलादेशमा जुन युनिस फाउन्डेसन समथिङ आई माइट गेट द नेम रङ सो दिस कन्सेप्ट हेभ वर्क इन अदर प्लेसेस माइक्रो फाइनेन्सिङको कन्सेप्टहरू छ सो मेबी पारिटी विल बी द्याट कम्पोनेन्ट वेयर वी विल गो फाइन्ड दिज एन्टरप्राइजिङ नेपाली पिपल एन्ड give people these required fund at the right time without too many questions because I know that those are the people that will pay back their bloody loan also. तपाईले कसैलाई ग्रान्ट दिदिनुस् कसैलाई एड दिनुस् त्यो कहाँ गयो थाहा हुँदैन कसैलाई लोन दिनुस् उसले पे गर्छ एक्ज्याक्टली उसले आफ्नो मेहनत गरेर जसरी भए पनि लगाएर उसले मैले मेरो डच एन्टरप्रेन्योर्सहरूसँग मैले कुरा गर्दाखेरि पनि देव एक्सप्रेस द सेम फिलिङ के दे वान्ट टु कनेक्ट टु द्याट रुरल कम्युनिटीको वुमेन हाउ क्यान आई डु इट आशिष भन्छ सो मेबी आई क्रिएट समथिङ वेयर आई क्यान कनेक्ट द्याट एन्टरप्रेन्योर द्याट वान्ट्स टु हेल्प द्याट तलको बटम अफ द पिरामिड पर्सन एउटा $5,000 लगानीले मान्छेको लाइफ चेन्ज भएको देखेको छु मैले $5,000 विच इज नथिङ होइन कसैले एउटा गुची ब्याग किनेर सकाइदिएर होला इट क्यान क्रिएट अ मोमेन्टम एन्ड चेन्ज मल्टिपल पिपल्स लाइफ सो देखिसकेर गएको एन्टरप्रेन्योरहरूले मलाई चाहिँ वाइ क्यान दिस ह्यापन हियर वाइ क्यान वी डु मोर अफ इट भन्दाखेरि चाहिँ अब संयन्त्र नै छैन अब संयन्त्र छैन भनेर टोलाएर बस्ने कि आफैले बनाउने सो एटलिस्ट त्यो सोचले अगाडि बढेको एउटा अभियान हो पार्यती भनेको र मैले ऊर्जासँग कनेक्ट गराउनुको कारण चाहिँ आई गेस यो सुनिसक्दा कसैलाई सुन्दै पनि जिरजिर हुनुपर्छ सो आई ट्रान्सफर द्याट एनर्जी भन्छु अरूले मलाई ट्रान्सफर गरिदियो मेरो काम यसलाई 100,000 यङ किड्समा ट्रान्सफर गर्नेछ मल्टिभर्स त्यो गर्नै पर्छ हामीले एआई युज गरिरहेको छ आज यहीँबाट पनि प्रयोग गरेर हुन्छ होला र आजको दिनमा स्टार्ट नगरे कहिले गर्ने भनौँ टेक्नोलोजीको हिसाबले यति अपर्च्युनिटी हामी जति एक्सेस भएको एन्टरप्रेन्योर्सहरू नेपालमा पहिला क्रिएटै भएको थिएन होला हामी चट्ट बसेर यहाँ तिम्रो स्टुडियोमा पडकास्ट गरिरहेको छु 2011 मै गरौँ भनेर कुरा उठायो मैले यो एउटा मिडिया कम्पनीमै काम गर्दाखेरि तर त्यतिखेर यो मैले सोल्डै गर्न नसकेको कन्सेप्ट हो त्यतिखेर आई वाज टु फार अहेड अफ माई टाइम इन द्याट रिगार्ड तर आइपुग्यौँ नि हामी यहाँ सो टाइम इज राइट नाउ र म चाहिँ रक म्युजिक फ्यान पनि हो रेज अगेन्स्ट मेसिनको एउटा लाइन छ वाट बेटर प्लेस देन हियर वाट बेटर टाइम देन नाउ भन्छ उसले आई लभ द्याट कोट सो पार्यतीको टाइम नाउ हो भन्ने फिल भयो मलाई त्यो मेडिटेसन सेसनमा एन्ड आई गट अप एन्ड स्टार्टेड टु डु थिङ्स अब त्यहाँबाट एउटा कोवर्ट एन्ड गरियो सायद फेब्रुअरीमा हामी एउटा सेकेन्ड ब्याच गर्छौँ आइ एम कन्भिन्सिङ कि लेट्स गो टु सम प्रोमिनेन्ट एन्टरप्रेन्योर्स द्याट देयर इज भ्याल्यू इन दिस हामी सबैले चाहिँ इमेल लिस्ट सब्सक्राइब गरेको एउटा इमेल जान्छ होला नि डेफिनेटली हाम्रो त्यो अटोमेसन क्षितिज काम गरिरहेछ होइन सकेसम्म मैले एटलिस्ट एड्रेस पर्सनली भए पनि गर्छु कसैले मलाई कमेन्ट फिडब्याक पठायो भने सो आई हेभ दिस इन्फर्मल 500,000 नेटवर्क बन्यो क्या अब यसलाई कसरी लाइक इज इट जस्ट फर सोसल मिडिया ओर समथिङ बियोन्ड द्याट भन्दाखेरि चाहिँ अब यसलाई बियोन्ड लिएर जान केही एउटा सोच चाहियो केही अभियान चाहियो त्यसलाई चाहिँ मैले पार्यतीको रूपमा दिएँ सायद निरज दाइले पनि त्यही गर्नु खोज्नु भएको हो हाम्रो अन्तरप्रेरणा भनेर कति वाट अ ब्युटिफुल नेम थियो होइन अहिले पनि छ अन्तरप्रेरणा आफूलाई भित्रबाट आएको प्रेरणाबाट सुरु भएको मेरो पनि त्यही अन्तरप्रेरणाबाटै आएको दाइ निरज दाइ मेरो मेन्टर हो ट्याग गर्दै निरज दाइले त्यो मलाई क्रिटिकल टाइममा पार्यती दाइले मलाई दिनुभएको पुस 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 एज अ मेन्टर वान अफ द मेन्टर्स भन्छु म डेफिनेटली निरज दाइ पनि हो म त्यति इन्टरेक्ट नगर्ने त्यस्तो खालको नेचरको मान्छे वर्कसपहरू चाहिँ एटेन्ड गर्ने
ठ्याक्क आफ्नो टाइम भएपछि निक्लिने टाइम तर हि हेल्प मी ओपन अप होइन अन्डरस्ट्यान्ड वी आर क्रिएटिङ दिस प्रोग्राम फर यु सो द्याट यु एम्पावर यर सेल्फ बी अ पार्ट अफ इट भाइ अलिकति ओपन अप हो बिस्तारै म बोल्न थालेँ अलिकति ओपन बोल्दा बोल्दा यहाँ आइपुग्ने म त्योभन्दा अगाडि अलिक डिफ्रेन्ट मान्छे थिएँ अलि आफ्नो पर्सनल कम्युनिटीमा सर्कलमा चाहिँ यस आई एम टकिङ धेरै बोल्दैन फर्मल भयो भने चाहिँ आइ एम इन अ डिफ्रेन्ट सिनारियो तर अब त्यहाँपछि चाहिँ होइन तिमी जस्तो ओपिनियटेड मान्छे बोल्नुपर्छ सेयर गर्नुपर्छ भन्ने निरज दाईको अन्तरप्रेरणा दिनुभयो दाईले दाईले पनि एउटा ठुलो कम्युनिटी त बनाउनु भयो त्यसकै यो चरण 2 हो भन्छु म होइन दाई अग्रज हुनुहुन्थ्यो भने म दोस्रो लेभलको अग्रज भएँ अब यसलाई सायद हामी आबद्ध पनि हुन सक्छौँ जोइन ह्यान्ड पनि गर्न सक्छौँ फेरि सो म यहाँबाट अपिल पनि गर्न चाहन्छु दाई इज सच अ एक्सपिरियन्स पर्सन इन दिस होइन र दाईहरूले गर्नुभएको कामले केही पहलहरू पनि भएका थिए नेपाल स्टार्टअप समथिङ भनेर उद्योग विभागको अन्तर्गतमा एउटा एन्टिटी क्रिएट भएको थियो त्यसको इमेल लिस्टमा सिंहदरबारबाट मिटिङमा मलाई पनि इमेल आउन थालेको थियो अनुप त्यो पहलको सायद दाईहरूकै नेटवर्कको को हुनुहुन्छ समृद्धि फाउन्डेसन जतिलाई क्रेडिट दिनुपर्ने उहाँहरूलाई दिनुपर्छ कि हामी जस्तो तल ग्रासरुट लेभलको एन्टरप्रेन्योरलाई त्यहाँसम्म कनेक्ट चाहिँ गराउनु भएको थियो त्यो मोमेन्टम क्रिएट हुँदै थियो बिचमा गएर के भयो वाइ अगेन दिस भ्याक्युम हेज क्रिएटेड मेबी लेट्स रिभाइभ दिस अगेन होइन म मेरो भिजन आई थिङ्क निरज आई विल कनेक्ट विथ दिस होइन अरू हजारौँ मान्छेहरू होला नि विल कनेक्ट विथ दिस सो इफ दे कम अन बोर्ड देन अनि त्यसपछि लेखाउँला नि त हाम्रो संस्थाको विधान सँगै बसेर अल 50 फाउन्डर्स बसेर लेखाउँला नि त सो एकजना मात्रै किन फाउन्डर हुने पारिदेखिको 50 जना सलिड फाउन्डर्सहरू हौ न 25 जना महिला 25 जना पुरुष गराउन चाहन्छु म एउटा वेल ब्यालेन्स स्ट्रङ हुनु पऱ्यो कि त्यो 50 जना कहीँ गएर पनि उभिँदाखेरि चाहिँ एउटा थ्रेटनिङ ग्रुप हुनुपर्छ कि द्याट वी हेभ तर्क वितर्क लजिक एन्टरप्रेन्योरल क्यापेसिटी होइन वी आर अचिभर्स भन्ने कुरा त थाहा हुनु पऱ्यो अनि एउटा स्ट्रङ थिङ्क ट्याङ्क हुन्छ त्यसले गएर सिंहदरबारको ढोका पनि ढकढकाउन सक्छ होइन चाहिने ठाउँमा इम्प्याक्टफुल चिजहरू गर्नुपर्छ जस्तो अहिलेको यो बस उठाउनुपर्छ सायद एउटा दुइटा मिडिया हाउसले उठाए बाहेक मेन स्ट्रिम मिडियामा त्यति यो चर्चा भएको देखिरहेको छैन यो जुन हामीले एग्रिकल्चरमा एफडिआईको कुरा गऱ्यौँ यो स्पेसिफिकली अमुल इन्डियालाई नेपाल लिएर आउनलाई गरेको डिल हो भन्ने बाहिर आइरहेको छ केही जर्नलिस्टले आँटेर गरिरहेछन् तर कतिले ध्यान दिएको छन् यो कुरामा भोलि हामी सबै किसानका छोरछोरी हौँ भनेको छौँ हामी म त किसानको नाति हो आलु उत्पादकको नाति हो म होइन तर विडम्बना के थियो हामी कहाँ सर्भ हुने फ्रेन्च फ्राइज नेदरल्यान्डबाट आउँथ्यो भाइ होइन सो यो कसरी भयो यो हामीले एकदमै सोच्नुपर्छ होइन अब त्यो चिजलाई झन् अब यसलाई त इम्प्रुभ गरौँ भन्नेतिर लिएर जानुको ठाउँमा अहिले झन् यो केअसको जाल जेलमा हालेर अहिले यो फास्ट ट्र्याक डिसिजन गरेर लिएर आइदिएछ इफ दिस गेट्स क्लियर्ड देन वी ओपन अप अ फ्लड गेट फर फरेन इन्भेस्टमेन्ट टु कम इन्टु नेपाली एग्रिकल्चर सेक्टर भोलि मिडियामा पनि आउँछ भोलि सबै चिज खुल्छ त्यसपछि एउटालाई तोडिदिइसकेपछि अनि हामी नेपाली एन्टरप्रेन्योर्सहरू बिस्तारै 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 ऋणमा डुब्ने भए केही हुनेवाला छैन सो अहिले नबोले कहिले बोल्ने अहिले नबोले कहिले बोल्ने हामी सबैको जिन्दगीको पसिना मेहनत सबै यसमा लागेको छ सो त्यो पार्टी अभियानमा चाहिँ इन्ट्रेस्टेड मान्छे जोइन गर्नुहोस् एटलिस्ट हामी 4-5 वटा बिग इभेन्ट्स गर्छौँ जुनमा चाहिँ विल हेभ दिस डिस्कसन्स विल ब्रिङ पिपल द्याट आर रियल गुड एक्सपिरियन्सेस मैले यति धेरै प्यानल डिस्कसन्स देखेँ नि भाइ 90% हेभ नो भ्याल्यु भनिदिन्छु म जस्ट मान्छे त्यहाँ बसेको छ गफ गरेछ त्यहाँ अगाडि बसेको अडियन्सलाई नि केही छैन हामी साँच्चीकै चर्चा गरौँ न अलिक जस्तो मैले यो चर्चा गर्ने कल्चर विराटनगरबाट इटरीबाट दुवबी जाँदाखेरि देब्रेपट्टि मोडियो भने चिन्तन चौतारी भन्ने एउटा एभिन्यू छ त्यहाँ ओके चिन्तकहरू त थिए नि त त्यही चिन्तन चौतारीबाट धेरै राजनेताहरू निक्लेका छन् यहाँबाट चिन्तन गर्ने कल्चर बसेर डिस्कस गर्ने कल्चर हामी पडकास्टरहरूले गरेको त्यही हो त्यो कल्चरलाई इन्हान्स गरेर अझ अगाडि नेक्स्ट लेभल नेक्स्ट स्केलमा लिएर जान्छु आई डोन्ट हेभ अल द एन्सर्स आइ एम अ क्लासिक एन्टरप्रेन्योर आई विल फिगर इट आउट आई विल फिगर इट आउट अन द्याट नोट सो कस्तो लाग्यो यो हामीले के अरे ड्याङ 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 वी क्रिएटेड अ फोर एपिसोड कुनै एउटा एपिसोड वाज भेरी मच क्लोज एन्ड नियर टु यु होइन एक्जिटको कन्टेक्समा इमोसनली भयो एफडिआई वाज भेरी आज झन् इमोसनल हुन्न भनेर आएको कि म आज काम डाउन भएर कुरा गर्छु भनेर आज तर इट हेज टु सर्फेस कि बिकज त्यो वाइ बुझाउन मलाई सजिलो भयो त्यो इमोसनले कि नट त्यो साँच्चीकै हुन्छ म कस्तो हो भने वान थिङ इज I've cried watching Paras Khadka score a century. Would you believe that? I would. अहिलेसम्म मलाई जिरजिर हुन्छ क्या त्यो मोमेन्ट सही हो भाइ
फर्स्ट नेपाली टु स्कोर अ 1 day सेन्चुरी आई वान्टेड टु बी अ क्रिकेटर भाइ 1 day हैन I saw a story of you playing cricket with your child. I don't know अब तर त्यो बच्चाको ड्रिम नमार्दियो कि Of course not. Let him भन्नु be. चाहिँ पारस वाज द्याट फर्स्ट किड अफ आवर जेनेरेसन नि त मभन्दा यङ हो पारस तर उसले गरेको त्यो अचिभमेन्ट देख्दा म पनि कनेक्ट भएँ क्या त्यहाँ सो मेरो यो कुरासँग त हजारौँ नेपाली कनेक्ट हुन्छ We have to find a new word that replaces nationalist, right? Because as you challenge, we don't put any east into it. But there has to be a new word. I know, why not we go with the idea that we don't know shit. We don't know shit. We don't know what ism, east, syst वाला यो टन्टामा आयो भने चाहिँ पहिल्यै प्रिसेट सेट अफ तिम्रो थट्सहरू आउँछ होइन अनि फेरि हार्ड लाइनवाला मान्छेहरू हुन्छ होइन म चाहिँ होइन विचार परामर्श डिस्कस हाम्रो स्कुलमा डिबेट हुन्थ्यो विच वाज सच अ ब्युटिफुल कल्चर म डिबेटरबाट पडकास्टरमा आएको मान्छे हो नि त त्यो जर्नीमा होइन टिचरहरूले सिकाउनु भएको कुरा के थियो त अर्काको पक्षको कुरा पनि सुन आफ्नो कुरा पनि राख होइन वी क्यान अग्री टु डिसअग्री यो कन्सेप्टहरू बुझाइदिनु भएको थियो यो बिचमा हाम्रो एजुकेसन सिस्टमहरूमा यो कम हुँदै गयो एक्स्ट्रा करिकुलर भनेको नाच्ने गाउने यहाँ डाँडा मात्रैमा सीमित भयो हामी पढुन्जेल एटलिस्ट त्यस्ता कुराहरू थियो हामीलाई संस्कृत पनि पढाइएको थियो हाम्रो ग्राउन्डिङको कुराहरू थियो महेन्द्रमाला हटाइयो यहाँबाट होइन अब अहिले पनि मलाई सादा नेपालीमा यो कन्टार पडकास्ट गर भने मलाई गाह्रो छ यो सबै कुरा हामीले बुझ्नुपर्छ कि हाम्रो नेपालीत्व माइट बी द वर्ड नेपालीत्व भनौँ न म शिवत्व भन्छु नेपालीत्व भन्छु होइन हाम्रो आफ्नै भाषामा धेरै गइरहेछ हाम्रो आफ्नै भाषामा यति डाइभर्सिटी छ वी डोन्ट निड टु बरो एनी फरेन ल्याङ्ग्वेज टु यु नो इजम सिजम आफ्नै इस्टर्न उसमै छिर त सायद धेरै शब्द त यहीँबाटै गएको छ सो यसरी हेर्न जरुरी छ अब आउने दिनहरूमा म मेरो एज अ फादर पनि हेर्छु म होइन मेरो बुवाको कुरा गरेँ मेरो हजुरबाको कुरा गरेँ होइन मेरो जेनेरेसनमा आइपुग्दाखेरि त नेक्स्ट लेभल एन्टरप्रेन्योर हुनुपर्ने हो नि हामी बिजनेसै पढाएको हो मलाई किन भएन त मतलब केही हदसम्म आफैले आँट गरेर केही न केही त गरियो होइन तर कतिको त सटडाउन भयो नि त होइन एउटा जेनेरेसनले स्टार्ट गरेको चिज नेक्स्ट जेनेरेसनमा कहिले पनि पास भएको छैन एन्टरप्रेन्योरसिपमा वी टक अबाउट भ्यालु क्रिएसन एसेट नेपालमा त कहिले नै भएको छैन होइन भोलि तिम्रो बुवाले पनि तिमीले त्यति एन्टरप्रेन्योरल एक्टिभिटीमा म चासो देखाउँछु नभनेको तिमीलाई ठेल्दिनु हुन्थ्यो विदेश किन बस्छस् यहाँ बाबु जा तेरो त्यत्रो बुद्धि छ त्यत्रो पढाएँ तँलाई मैले अहिले कहिले फ्रस्ट्रेट भएर घर जान्छु नि त होइन जा भनिदिनुहुन्छ किन बिजनेस गरेर आएको टाउको दुखाउनलाई बिजनेस गरेको मान्छे झन् चिल गरेर बस्नु पर्ने टाइममा आउनु पर्ने अर्कालाई काम गराउनु पर्ने त बिहान 6 बजे निस्केर राति 8 बजे आउँछस् पारेती किन जरुरी हुन्छ भन्ने कुरा चाहिँ अहिले अघि नै तिमीले दिएको एक्जाम्पल वाज म नि कन्क्लुजनमै आउँछु विच वाज त्यो बिजनेस गरेको व्यक्तिलाई यति टर्बुलेन्स र प्रब्लम छ अबाउट द करेन्ट बिजनेस सिनेरियो एक त यो पोस्ट कोभिडको डिफिकल्ट सिचुएसन छ अहिले कतिलाई त्यो हेल्प गाइडेन्स र खालि यति के हामी 50जना लाइक माइन्डेड सेम सेट गरिरहेकाहरू एक ठाउँमा बसेर एकअर्कासँग मित्रता मात्रै पनि घाँस्यौँ भने त्यो सेयरिङ गर्ने एभेन्यू र कल्चर बन्छ र त्यो अलिकति सहजीकरण भएको आफूलाई रिलिफ भएको मैले जुन मेरो क्वेस्टको मैले सेयर गरेँ अनुपलाई कि त्यहाँ गएर 5जना अरूको टन्टा सुनेपछि त मलाई त कस्तो लाग्यो भने मेरो त प्रब्लमै केही रहेन रहेछ लाइफमा the amount of problem that I thought I had when I heard like 5 other people tell me this new level of frustration and this was मेरो frustration belittle भयो भाइ त्यहाँ this is absolute मैले मात्रै त्यसलाई तिलको पहाड बनाइरहेको रहेछु हैन त्यो कति चीज गर्न सकिने रहेछ कति चीज अचिभ गर्न बाँकी रहेछ all the biggest problem you have right now would not be a problem at all in next 5 years सो एन्ड एउटा मैले मिस गरेको कुरा चाहिँ तिमीले के त गर्ने भन्दाखेरि चाहिँ मैले जुन चिन्तनको कुरा गरेँ चिन्तन गर्ने बानी र एउटा कम्युनिटी बिल्ड गर्ने कल्चर गायब भयो मैले चिन्तन चौतारी पनि मेन्सन गरेँ अब कसैले पनि त्यो इटरीबाट विराटनगरको कोरिडोर गयो भने लेफ्टमा याद गर्नु चिन्तन चौतारी भन्ने ठाउँ छ आई डोन्ट नो वाट ह्यापन्स देयर बट त्यो कल्चरको कुरालाई चाहिँ मैले एम्फसाइज गरेँ र मैले पारेती पञ्चायत भन्ने एउटा सोचेको छु विच इज जस्ट अ forum where we come together, we talk, we discuss, we vent out. If there is something we need to raise our voice upon, we organize. म वेस्टको पछाडि लागेँ वेस्ट म्यानेजमेन्ट भनेर लागेँ अर्गनाइज गर्नतिर लागेँ यता एज सुन एज वी स्टार्ट क्रिएटिङ नेपालमा हुन्छ नि एनजिओ जस्तो आइटी मन्त्रालय छैन हाम्रो अनिल चितकार दाईले के भन्नुहुन्थ्यो नेपालमा आइटी किन फर्स्ट आइरहेछ अरे भने किनभने आइटी मन्त्रालय छैन अरे कि एज सुन एज आइटी मन्त्रालय सब चिज बन्द यो बरु हामी अर्ग्यानिक भएकै ठिक भन्नु चाहिँ मैले कि
होइन एउटा अर्ग्यानिक अर्गनाइजेसन हुनु पऱ्यो मेबी अर्को एउटा भेन्चर एउटा स्ट्रङ एन्टरप्रेन्योर आउँछ यसमा जसले एक्सिलेटर पार्ट हो उसले नै ह्यान्डल गर्न सक्ला म एक्लैले कहाँ गर्न सक्छु मेरो त सोच हो होइन अब नेपाली कङ्ग्रेस पार्टी कम्युनिस्ट पार्टी भन्छौँ पुष्पलाल बिपीले कहाँ सबै एक्टिभिटी गरेर त्यो जमानामा 70 वर्ष अगाडि आजको नेपाल इन्भिजन गरेर मेरो हजुरबा पनि लाग्नु भएको थियो एज अ विद्यार्थी एक्टिभिस्ट होइन अब मेरो भनाइ चाहिँ यति कि अब त्यो सधैँ राजनीतिक स्ट्रगल मात्रै भएर भएन राजनीतिक स्ट्रगल गरियो सिस्टम इज इन प्लेस यही सिस्टमलाई इम्प्रुभ गरौँ यसलाई नै फेरबदल गर्नतिर नलागौँ यसलाई इम्प्रुभ गरौँ तर नेपालमा भएका एन्टरप्रेन्योर्स अचिभर्सहरू चाहिँ बोल्न चाहिँ थाल्नु पऱ्यो र पार्यतीले त्यो नयाँ ऊर्जा दिनुपर्छ मलाई यो भन्न सेयर गर्न दिएकोमा डुवर्सलाई म डेफिनेटली थ्याङ्क यू भन्न चाहन्छु अहिले मेरै पडकास्ट बन्द भएको समयमा किनभने यो आइडियाले पिरोल छ भित्रबाट पिरो हुन्छ होइन कहिलेकाहीँ आफू बौला जस्तो नि लाग्छ होइन के कमाइस् के पाइस् भन्ने खालको क्वेसन आउँछ समाजबाट होइन सधैँ त्यसले मोटिभेटेड र ड्रिभन हुँदैन आई डिड अ पडकास्ट विथ हाम्रो रञ्जित दाई हाम्रो प्रिजमा एडभर्टाइजिङको सिइओ होइन उहाँले चाहिँ अरूले भनोस् भाइ पागल भयो पागलै हुने हो पागलहरूले नै चेन्ज हुने भनोस् यति तिमीले आफ्नो कुरा सुनाउँदाखेरि चाहिँ त पागल त भएनस् भन्दैन भने चेन्ज इट गरे बरु यो नभनी मर्या भए बरु म चिप हुन्थ्यो होला मर्ने मेरो डेथ बेडमा भनौँ वाट एभर त्यो लास्ट मोमेन्ट त आउँछ नि होइन एटलिस्ट भन्न पाइयो भन्नुपर्छ सेयर गर्नुपर्छ यही चिज आज मैले जसरी भेन्ट आउट गरेँ आई सिन अल द एन्टरप्रेन्योर्स भेन्ट आउट द सेम वे इन प्राइभेट के सो वाट आइम इन्करेजिङ देम इज कम आउट टक सेयर भन मेरो मात्रै प्रब्लम जस्तो देखिनु भएन इट सुड बी अ प्रब्लम अफ दिस होल कम्युनिटी दिस इज वाट आई लभ अबाउट पडकास्ट के हुन्छ नि आजको यो कन्भर्सेसन सुनेर मेबी एकजना पनि इट्स लाइक पम्ड अप भएर जिरिङ्ग भयो भने चाहिँ अब यहाँ कमेन्ट आउँछ दाइ आगे लगाइदिने हो कि क्या भन्नुहोस् हामी आइपुग्छौँ भन्ने भाइहरू प्लिज कमेन्ट है गाइज इफ यु गाइज आर वाचिङ इफ यु गाइज आर टेकिङ भ्याल्युज होइन बिकज वी क्यान नट रिड योर लाइक्स वी क्यान नट रिड योर भ्युज के वी क्यान ओन्ली रिड योर कमेन्ट सो प्लिज कमेन्ट if there is one way you can motivate me motivate us to keep on bringing such content because YouTube is all a free platform I'm not trying to judge the context but then there is a real shit goes inside to create such content and that's all we have for right now exactly there are people behind the camera there are people in front of a screen editing this stuff so a lot of things goes inside please comment we read all of your comments and these are the comments that gives us idea कि अब के गर्ने अब अर्को के गर्ने या कस्तो काइन्ड अफ कन्टेन्ट क्रिएट गर्ने भनेर होइन अनि प्लिज कमेन्ट प्लिज सब्सक्राइब प्लिज लाइक डु वाट एभर इट टेक्स टु मोटिभेट अस एन्ड वी गोना keep on creating content like this thank you so much Dai this was a very sudden idea कि let's do in a conversation with Aashish Dai भनेर एउटा गरौँ भन्नु अनि like a real entrepreneur once he listen to a good idea he does not take time to say yes bhai let's do it होइन इन्डिसाइसिभ त हुनै हुन्न कि त गर्ने कि त नगर्ने आई डोन्ट नो के दाइ देयर इज अ हजुरका पूर्वको वका पश्चिमको होइन कहाँ कफी इन्डस्ट्री प्रोडक्ट इन्डस्ट्री कहाँ सर्भिस इन्डस्ट्री बट देन व्हेन आई कम टु यु आई हेभ दिस vibes that हुन्छ नि because at the core we are entrepreneurs right yeah I don't know हुन्छ नि I don't know भित्र जति बाहिर बोक्रो सक्रो अरु डिफरेन्ट भए पनि भित्र इनिएट त्यही हुन्छ के सबैको एउटै हुन्छ अनि या त्यो कन्टेक्स्टमा चाहिँ इट फिल्स गुड टु कम एन्ड express the vulnerable that I have हरेक एन्टरप्रेन्योरमा हुन्छ के अनुप टु डु मोर देन जस्ट फर देमसेल्भ्स एन्ड गो बियोन्ड सो सबैले रिलेट गर्छ यो भिजनमा र जसले गर्छ त्यसले त्यो अभियान जोइन गरौँ अहिले म यति भन्छु कि हामी कति कुराहरूमा बोलिरह हुन्छौँ चाहिने आफूलाई आफ्नै भविष्यसँग रिलेटेड म त 40 भए भाइ बहिनी हो आई वान्ट टु से दिस टु यु गाइज तिमीहरूको फ्युचर इज जेपर्डी मैले त गरेँ मैले त भोगेँ मेरो लाइफ अलमोस्ट 40 भइसक्यो म त सायद 5 वर्षपछि रिटायर हुने प्लानमा छु म पारेतीलाई एउटा ठाउँमा पुऱ्याएर होइन अब मैले यो आज गर्नुको पहल किनभने मेरो बाबु पनि यही देशमा हुर्किन्छ यहीँ पढ्छ भोलि उसको भविष्य पनि छ र मैले यति यङ्स्टर्सहरूसँग काम गर्दाखेरि मैले यो जुन अघि नदेखि रिपिट गरिरहेको कि इन्डिभिजुअली यस्तो ट्यालेन्टेड यङ स्मार्ट किड्सहरू छ सङ्गठित हुन नसकेर राइट लिडरसिप नपाएर राइट ग्रुमिङ नपाएर राइट काइन्ड अफ इन्भाइरोमेन्ट टु फस्टर नपाएर सब हामी बाहिर जान बाध्य भएको छौँ बाध्य भएर कस्तो कस्तो काममा लागिरहेछन् होइन मेरो आफ्नै साथीभाइको ग्रुपको मान्छेहरू ड्रग्स विभ लस्ट लाइफ्स के दोज पोटेन्सियल्स अब जस्तै मेरै ग्रुपबाट म केही न केही गरेर एन्टरप्रेन्योरसिपमा लगाएँ मेरो केही अरू साथीहरू एन्टरप्रेन्योरसिपमा लगायो मबाट हामी 10 जना पढ्न गएकोमा एउटा मेरो साथी युएसमा इज बिकम अ एस्ट्रोफिजिसियन हुज डिस्कभरिङ न्यू प्लानेट्स एन्ड वाट नट त्यही ग्रुपबाट होइन नेपालीकै छोरो हो नि त्यो होइन उसले त्यहाँ राइट इन्भाइरोमेन्ट पायो त्यही ब्याकग्राउन्ड हामी सँगै अमेरिका पुग्यो यहीँ गरौँ अब
यही हो हाम्रो देश, यहीँ बाँच्नु छ, यहीँ मर्नु छ, त्यही एटलिस्ट हामी जसले त्यो निर्णय लिएका छौँ ती मान्छे चाहिँ अब हामी यहाँ चुप लाएर खालि त्यो फेसबुकमा ऱ्यान्टिङ गर्ने भेन्टिङ गर्ने म नि बेला बेलामा गर्छु, मलाई नि निक्लिन्छ भडास होइन, तर त्यहाँ मात्रै सीमित भएर भएन होइन। हामी बाहिर अर्गनाइज कसरी हुने, डायलग्सहरू कसरी क्रिएट गर्ने, म अनि मेरो केही पुराना मैले एउटा कुरा सधैँ भन्छु कि दोज हु डु नट रिड देयर हिस्ट्री विल नेभर क्रिएट वान रे भनेपछि त्यो प्यारलल्स त भेट्छौँ नि त हामीले। इट राइम्स। मैले मेरो यो लकडाउनमा मैले के एउटा मेरो हजुरबाको जीवनी पनि पढ्न पाएँ कि उहाँको एकदम ह्यापसड वेमा लेखिएको एउटा सानो संक्षिप्त जीवनी चाहिँ थियो। उहाँ एज अ एडमिनिस्ट्रेटर, अ यङ एस्पायरिङ पोलिटिसियन द्याट वान्टेड टु बी एन एडमिनिस्ट्रेटर इन नेपाल, त्यो जर्नी बिपीको 18 मन्थ्सको टेन्यरमा मेरो हजुरबा वाज अब त्यतिखेरको सुब्बा इन स्याङ्जा जिल्ला होइन। र उहाँले त्यतिखेर भोग्नुभएको क्या एज अ यङ्स्टर ट्राइङ टु ब्रिङ चेन्ज इन टु सोसाइटी होइन। त्यतिखेर कस्ता कस्ता चेन्जहरू थियो होला, सानो पुल बनाउन गयो उसले नमान्ने रे यो त्यतिखेर नि त्यही स्ट्रगल रहेछ कि भाइ कि त्यही स्ट्रगल छ। तर वी क्यान ड्र दोज प्यारलल्स एन्ड आई क्यान सी दोज थिङ्स। अब कति लामो जीवन बाँच्नुभयो उहाँले र कति लामो सङ्घर्ष गर्नुभयो, त्यो कारणमा हामीले अस्ति 70 सालमा कहिले संविधान पायौँ। सायद त्यो जर्नी त त्यहाँ सुरु हुनुपर्ने रहेछ होइन। केही स्ट्रगल 70 साल अब नलाग्ला, अब त हामी फास्ट ट्र्याक वर्ल्डमा छौँ। मैले भने आज हामी जाग्यो भने 10 वर्षमा काया पलट गरिदिन सक्छ नेपालको। वी क्यान बी द नेक्स्ट स्टार्टअप हब अफ नेपाल, वाइ नट। एकचोटि कसले हो काठमाडौँ स्टार्टअप भ्याली भनेर आइडिया निकालेको थियो, विच इज अ ग्रेट आइडिया। हामीसँग चिप लेबर छ होइन, स्मार्ट लेबर छ होइन, बसेर काम गर्ने सबसे बेस्ट place in the world. Take your laptop and open your window. It's the best scenario anywhere in the world. Why don't we bring all those people to Nepal innovation को लागि हैन, टुरिज्मको कुरा गर्छौँ हामी। सो यही नै भन्न चाहन्छु म। अब यसलाई धेरै अझ लङ स्ट्रेच नगरौँ, यो एउटा सोच अभियानमा तपाईँहरू पनि जोइन हुनुहोस्। यसलाई कुनै ठुलो अरू तरिकाले हेर्नु पर्दैन। पारयती इज थट लिडरसिप। यस, अघि भने जस्तै we will link all the link below. Thank you. On our description. And it was a great conversation with you. Thank you. I had a great time. I hope the team behind our camera had a great time and get learning. And I hope तपाईँले यो कन्टेन्टहरू चाहिँ मोटिभेट चाहिँ भइसक्नु भएको छ होला या हुनुहुन्छ होला। And there's a tons of takeaways to take away from. We will be back with a lot of similar content. Keep supporting us, keep loving us, and yeah, have a great time. Happy New Year.